म समाजवादीहरु कांग्रेसीहरुलाई पनि भन्छु, तिमीहरु यदि बीपी कोइराला जस्तो, मनमोहन अधिकारी जस्तो र म भन्छु सबभन्दा पछिल्लो समयमा कमरेड मदन भण्डारी जस्तो तिमीहरुको भावना छ, कमरेड निर्मल लामाको जस्तो भावना छ भने उहाँले 47 सालको संविधानमा हिन्दू राज्य भनेर कसले लेखेको? त्यो मदन भण्डारी र निर्मल लामा र मोहन के अरे मनमोहन अधिकारीले लेखेको। म उहाँहरूलाई यहाँबाट अभिनन्दन गर्छु र म भन्छु आज तथाकथित ती नेताहरू नेपालको राष्ट्रपति हुने मान्छे आज कसको पछाडि गइरहेकी छिन्, उनलाई लाज लाग्छ मलाई। आज हेर्नुहोस् हाम्रो के थियो, हामीले चाहिँ हाम्रो साई औषधि लिमिटेडले 20,000 मान्छेलाई काम दिइरहेको थियो, तपाईँको चाहिँ हाम्रो चाहिँ जडीबुटीले 10,000 मान्छेलाई काम दिइरहेको थियो, हाम्रा समग्र औषधि बनाउने हजारौँ यहाँ डाक्टरहरू थिए। अब ती सबै डाक्टरहरूलाई सखाप पार्ने, ती सबैको नोकरी खोज्ने, त्यो सबै ती कल कारखाना उद्योग धन्दा र ती जडीबुटी बन्द गर्ने यी तथाकथित समाजवादी र तथाकथित साम्यवादी पल्टेका सिंहदरबारमा बस्ने दासहरूले त्यो काम गरे। ती दासहरूलाई म यहाँबाट म च्यालेन्ज गर्छु, खबरदार गर्छु, कोटी कोटी नेपाली जनता तिमीतिर अपराधीको रूपमा तिमीहरूलाई मानिरहेका छन्, यी अपराधीहरू हो। यो देशको भाग्यमाथि, यो देशको जति पनि चाहिँ सिर्जना छ यसको सिर्जनामाथि कलङ्कित हुने गरी तिमीहरूले जुन कुकर्म गरिरहेका छौ त्यसको बदला लिन नेपाली युवाहरूलाई जागृत गर्नका लागि म मेचीदेखि महाकालीको युवा अभियानमा गइरहेको छु। म यसै सिलसिलामा पछि यहाँ चाहिँ तपाईँको एक हप्तापछि 14 गते फेरि यही ठाउँमा आएर बोल्नेवाला छु। तपाईँहरू सबलाई म आमन्त्रण गर्दछु, तपाईँहरू आफू बिचमा मस्टलाई जगाउनुहोस्। तपाईँहरू गुरु सभ्यताका अङ्ग हुनुहुन्छ, सिन्धु धर्म भने सिन्धु धर्म भनेको हिन्दू धर्म भनेको विश्वको मानवको गुरु धर्म हो, विश्वमा पहिलो संविधान पनि मनुस्मृति हाम्रै देशबाट देशमा बनेको थियो आजभन्दा 20,000 वर्ष पहिले। त्यसैले मनुस्मृतिलाई पछि मुसलमानहरूले त्यहाँभित्र छेपक हालेर त्यो मनुस्मृतिलाई भत्ता भुङ्ग पारे पनि ओरिजिनल मनुस्मृति हामीले खोजेर आफ्नो हाम्रो मौलिक संविधान त्यही हो, यो कुरा हामीले बुझ्नु पर्दछ। म तपाईँहरू युवाहरूलाई आह्वान गर्दछु, हामी कोशीबाट इन्डियनहरूलाई भगाउँ, गण्डकीबाट भगाउँ, अप्पर कर्णालीबाट भगाउँ, टनकपुरबाट भगाउँ, काला पानीबाट भगाउँ, लिपु लेकबाट भगाउँ, जो पनि विस्तारवादी साम्राज्यवादी अतिक्रमणकारी नेपालको विरुद्ध आँखा तर्छ, नेपाललाई औँला ठड्याउँछ भने त्यसको अन्त्य गर्नका लागि हामी बहादुर नेपालीहरू फेरि उठ्न तत्पर छौँ। हामी शिवका सेनाहरू हौँ, हामी चाहिँ इन्द्रका सेनाहरू हौँ, हामी मस्टका सैनिकहरू हौँ। हामी जाग्यौँ भने तिमीहरूको देशमा आँधी तुफान आउन सक्छ, तिमीहरूको देशमा धुलो मैलो आउन सक्छ, तिमीहरूका आँखा फुट्न सक्छन्, तिमीहरूको राजनीतिक बुद्धि मति भ्रष्ट हुनसक्छ। त्यसैले ए खबरदार, ए उपनिवेशवादीहरू, म यो मञ्चबाट, यो पुरानो शक्ति अभियानको मञ्चबाट नेपालको जातीय संस्कृति, नेपालको जातीय सभ्यता, यो सभ्यतालाई आज यदि साँच्चै सी जिनपिङले अँगाल्नु भएको हो र पूर्वीय सभ्यता हाम्रो एसियाली सभ्यताको नेतृत्व उहाँले गर्नुभएको हो भने हामी कसैले कुनै एनजिओको पछाडि जानुपर्ने आवश्यकता छैन, कुनै नेताको दलाली गर्नुपर्ने आवश्यकता छैन, कुनै इन्डियन सेनासँग डराउनु पर्ने आवश्यकता छैन। चिनको सेना, जापानको सेना, नेपालका युवा, हामीहरू यदि साँच्चै खडा भयौँ भने हामीलाई कसैले हराउन सक्दैन। हामी अपराजित अपराजे हामी उठ्यौँ भने हाम्रो बिचमा हाम्रो मनमा शिवजीको लिङ्गको ज्योति आउन सक्छ। हेर्नुहोस् हाम्रो अर्को ज्योति भनेको कमलको फुलमा फुलेको त्यो स्वयम्भूमा जलेको बागेश्वरको ज्योति तपाईँ हाम्रो बिचमा यदि हामीले जगाउन सक्यौँ, स्वयम्भूको चैत्यमुनि राखिएको बागेश्वरको ज्योति जो कमलको फुलमा यही काठमाडौँमा फुलेको थियो त्यस्तो जलेको ज्योति हामीले आफ्नो मनमा जगाउन सक्यौँ भने हामी
यी कुनै पनि दलालहरूको अगाडि हामीले झुक्नुपर्ने आवश्यकता हुँदैन। हामीले त्यो ज्योति जगाउँ, हामीले त्यो भावना जगाउँ, हामीले त्यो सभ्यता जगाउँ। म भन्छु कि आफूलाई समयमै तथाकथित समाजवादी र तथाकथित कम्युनिस्टहरूले आफूलाई समयमै सच्याएर यो राष्ट्रको पक्षमा आए भने आए, अन्यथा तपाईँहरूलाई थाहा छ 2046 सालमा जनताको विरुद्ध आएको प्रहरी 15 प्रहरी जवानलाई मेरै नेतृत्वमा काली माटीबाट ठटाएर हामीले चाहिँ तिनीहरूलाई हिलो माटो बनाएर यहाँ सिंहदरबारमा बुझाए जस्तो यी सबै नेताहरू जो तथाकथित नेता छन्, जो लुटेरा नेता छन्, अरबौँ खरबौँ भ्रष्टाचार गरेका छन्, हेर्नुहोस् विदेशीबाट प्रोजेक्ट जोसुवा टूको खरबौँ पैसा ल्याएर नपुगेर फेरि सिंहदरबारमा यो नेपाली जनताले अरबको का तातो घाम र मलेसियाका गुन्डाको मार खाएर दिनदिनै एयरपोर्टमा लास आइरहेका छन्। उनीहरूले पठाएको रेमिटेन्सबाट यो प्रचण्ड र शेरबहादुरले आज चाहिँ आफ्नो तलब भत्ता बढाउने थुइ मरा हो। तिमीहरूलाई मेरो धिक्कार छ, यस्ता अपराधीहरू, यस्ता बेइमानहरू, यस्ता लुटेराहरू तिमीहरूले खाएको म भन्छु यही मञ्चबाट। तमाम ती विदेशी दात्री संस्थाहरूलाई म चुनौती दिन्छु नेपाली जनताको तर्फबाट, यस्ता भ्रष्टाचारीहरूलाई तिमीहरूले सघायौ भने तिमीहरूले यहाँ क्रिस्चियनिटी फैलाउन, यहाँ अन्य प्रकारका विधर्महरू फैलाउन, नेपाली सभ्यता संस्कृतिलाई कमजोर पार्नका लागि तिमीहरूले यदि यहाँ चाहिँ नि अझै यस्ता नचाहिने खेलहरू खेल्छौ भने यसको परिणाम गम्भीर हुनेछ। म योभन्दा धेरै नबोलौँ, तपाईँहरूले प्रेमपूर्वक मेरो कुरा सुनिदिनु भयो र तपाईँहरू मेरा प्रतिनिधि हुनुहुन्छ, तपाईँहरू मेरा मित्रहरू हुनुहुन्छ। मेचीदेखि महाकाली